नमस्कार फेरि पनि केसीकेपीएस को पाठ्यक्रममा यहाँहरु सबैलाई हार्दिक स्वागत छ हामी यस विद्यालय वर्षको दोस्रो क्वार्टर अन्त्य गर्दै छौ कृपया सम्झनुहोस् कि हाम्रो स्कुल बोर्डले भर्खर प्राथमिक विद्यालय र संघर्ष गरिरहेको वरिष्ठ विद्यार्थीहरूलाई वैकल्पिक कक्षाका लागि फेब्रुअरीदेखि स्कुलमा फर्कने अनुमति दिन मतदान गरेको छ मापदण्ड अन्तर्गत विद्यार्थीहरू कक्षा व्यक्तिगत कक्षामा जान अघि स्वीकृतिको लागि स्कुलद्वारा सूचित गरिनेछ यदि तपाईँ पनि आफ्नो नानीलाई समावेश गर्नुपर्छ भन्ने लागेको छ भने कृपया आफ्नो नानीको स्कुलमा सम्पर्क गर्नुहोला अन्य सबै विद्यार्थीहरूलाई आउँदो अप्रेलदेखि व्यक्तिगत कक्षामा फर्कने विकल्प राखिएको छ र यदि तपाईँको नानीहरू अझै पनि इन्टरनेट समस्याको कारण जडन हुन समस्या गरिरहेको छ भने सबै स्कुल जिल्लाले अझै पनि कनेक्टिभिटी हबहरू प्रदान गरिरहेको छ कृपया तपाईँको स्कुलमा साइनअप गर्न समयको लागि सम्पर्क गर्नुहोला तपाईँहरू कसैले सुन्नुभएकै हुनसक्छ कि हतियार हिंसाको कारण करिब एक दर्जन विद्यार्थीहरूको मृत्युपछि जिल्लाले इनफ इज इनफ भन्ने कार्यक्रम सुरु गरेको छ यस हप्ता प्रहरी विभागले काउन्टीमा भइरहेको अपराध प्रविधि अभिभावकलाई चेतावनी सङ्केतहरू र बच्चाहरूलाई कसरी सुरक्षित राख्ने भन्ने सम्बन्धमा खुला छलफल गर्न एक सूत्रको प्रस्ताव गरिएको छ थप जानकारीको लागि जिल्लाको वेबसाइट www.kckps.org हेर्न सक्नुहुनेछ र अन्त्यमा सदा चाहिँ यदि तपाईँहरूसँग केही प्रश्न पाए कृपया मलाई 913-226-6153 सम्पर्क गर्नुहोला हस् त अर्को साता फेरि भेटौँला धन्यवाद